अन्तर्राष्ट्रिय युवा दिवस सप्ताहको अवसरमा रोहरी क्लब र रोट्र्याक क्लब अफ इटहरीको आयोजनामा स्लो बाइक रेसिङ प्रतियोगिता आज सम्पन्न भएको छ। इटहरी स्न्यु रोडमा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा सुनसरीको झुम्का इनरवा धरान क्षेत्रबाट युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। युवाहरूलाई परिचालन गर्दै ट्राफिक सचेतनाका लागि सहयोग पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरेको रोटरी क्लब अफ इटहरीको अध्यक्ष अनिता अधिकारीले बताएकी छन्। तीव्र गतिका कारण सवारी दुर्घटना हुने क्रम बढेको तर्फ मध्यनजर गर्दै ट्राफिक नियम पालनामा जोड दिन प्रतियोगिताको आयोजना गरेको पनि उनले बताएकी छन्। भन्ने कुराको म्यासेज दिनको लागि चाहिँ हामीले यो स्लो बाइक रेस गरेको हो। यो एउटा सिम्बोलिक हो है, ढिलो गए पनि अवश्य पुगिन्छ भन्ने एउटा सिम्बोलिक हो। ट्राफिक अवेरनेसको लागि चाहिँ हामीले प्रोग्राम रोटरी क्लब अफ इटहरी र रोट्र्याक क्लब अफ इटहरी सम्बन्धमा आयोजनामा प्रोमिस नम्बर वानको ट्राफिक प्रहरीसँग समन्वय गरेर हामीले एक नम्बर प्रदेश क्षेत्रमा हुने सवारी दुर्घटनाहरूमा दुई चक्के सवारी साधनको संख्या उल्लेखनीय हुने गरेको तर्फ मध्यनजर गर्दै सीमित गतिमा सवारी चलाउन सन्देश दिने उद्देश्यले इटहरीमा यस्तो प्रतियोगिता आयोजना गरिएको बताइएको छ। यता छोटो दूरीको प्रतियोगितामा सहभागिता जनाउन पाउँदा उत्साहित भएको एक सहभागीले बताएका छन्। अब भन्नाले कहिले भाग लिएको छुइनँ यस्तो रेसिङमा होइन, तर बाइक चाहिँ एकदम मलाई कुदाउन एकदम रहर, लङ टुर जाने एकदम रहर है। मुस्ताङ पनि गएँ अनि पातिवारा पनि गएँ दर्शन गर्न, एकदम राम्रो मलाई राइड ड्राइभ गर्न एकदम क्या आई लभ माई ड्राइभ भन्छु क्या, म एकदम मनपर्छ मलाई ड्राइभ गर्न, रेसिङ गर्न मलाई मनपर्छ। तर स्लो रेसिङ कहिले गरेको थिइनँ र हाई रेसिङ पनि गरेको छैन, तर गर्न चाहिँ मन लागिरहेको छ होइन। अब अहिले चाहिँ यो फर्स्टै हो, एकदम राम्रो लाग्यो। यस्तै एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक भीमबहादुर दाहालले दुर्घटना न्यूनीकरणका लागि बिस्तारै सवारी चलाउनु पर्ने बताएका छन्। बाइक आदि पनि असुरक्षित सवारी साधन हो र यो दुई पाङ्रे र आफै पनि राम्रोसँग अडिन नसक्ने सवारी साधन, दुर्घटना भयो भने मान्छे सोधै सिधै चाहिँ सडकमै लड्ने अवस्था, अरू चार पाङ्रे सवारी साधन जस्तो सवारी साधनमै अडिन सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि दुर्घटना हुँदा अर्को सवारी साधनले पनि किचेर पनि धेरै दुर्घटना भएर मान्छेको क्षति भएको अवस्था छ। त्यसैले बाइक आफै पनि जोखिमपूर्ण यात्रा हो र यसलाई नियन्त्रित रूपमा एकदम कम स्पिडमा कुदाउन सकियो भने मोटरसाइकल चलाउँदाखेरि चाहिँ दुर्घटना र यसको क्षति चाहिँ धेरै कम गर्न सकिन्छ। त्यसले गर्दाखेरि सवारी साधनमध्येकोमा यो दुई पाङ्रे सवारी साधन बिस्तारै कुदाउनु पर्ने सवारी साधन हो, जुन यसले राम्रो म्यासेज दिन चाहेको छ। 156 युवा तथा महिलाहरू सहभागी रहेको स्लो बाइक रेस प्रतियोगितामा 2:40 दीपक सरदारले प्रथम स्थान हासिल गरे भने 2:31 प्रदीप मेहता द्वितीय भए र 2:13 कुणाल राय छेत्री तृतीय भएका थिए। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक भीमबहादुर दाहालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रथम द्वितीय र तृतीय हुने प्रतियोगीहरूलाई ट्रफी मेडल र गिफ्टले पुरस्कृत गरिएको थियो।